अब हेर्नु हामीले के गर्ने, जस्तो मसँग यो एन्टिभाइरसको डिभिडी छ, यसमा मेरो दुईवटा छ, एउटा हामीको के छ ई भनेर छ र एउटा के छ एफ भनेर छ, दुईवटा छ, एउटा चाहिँ भर्चुअल हो एउटा चाहिँ फिजिकल हो। भर्चुअल भनेपछि हामीले पावर आइस इन्स्टल गरेपछि त्यो पावर आइसले अटोमेटिकली एउटा हामीको के बनाएको थियो ड्राइभ बनाएको थियो, त्यो चाहिँ हामीको कुन हो यो एफ हो। र एउटा अर्को छ जुन हामीको जसमा मैले यो डिभिडी नै राखेको छु कम्प्युटरको, अहिले जुन यो एन्टिभाइरसको डिभिडी छ त्यो भनेको मेरो कुन हो ई। अब मैले के गर्ने हो जुन यो एन्टिभाइरसको डिभिडी छ नि यसले जस्तोको त्यस्तै कपी गर्ने हो कि भन्ने भन्दाखेरि मैले यसको के गराउने पऱ्यो इमेज बनाउने पऱ्यो। अब त्यो इमेज बनाउनको लागि मैले के गर्ने पर्छ, यहाँ पावर आइसो भन्ने सफ्टवेयर इन्स्टल गरेर राखेको हुने पऱ्यो आफ्नो कम्प्युटरमा, ठिक छ। यो पावर आइसोले के गर्ने खोल्नुहोस् कन्टिन्यू अनरजिस्टर्ड र यहाँको के छ कपी भनेर छ, कपीमा क्लिक गर्ने मेक सिडी डिभिडी बिडी इमेज फाइल भनेर छ क्लिक गर्ने। कुन हो त हामीको ई भनेर थियो कि नै, यहाँ हेर्नुहोस् यो ई भनेर थियो नि ड्राइभ लेटर, यो ड्राइभ लेटर नै हामीले यहाँ चुज गर्ने, यहाँ के छ हामीको ई भनेर छ, ठिक छ। र यहाँ के चुज गर्ने डट आइएसओ, सबभन्दा बढी चलेको फर्मेट यही हो, अरूमा पनि बनाउने पाइयो आइएसओमै बनाउनु पर्छ भनेर छैन, ठिक छ। अब तर हामीको सबभन्दा बढी प्रयोग गर्ने भनेको के हो डट आइएसओ, त्यही भएर हामीले आइएसओ नै युज गर्छौँ। डट आइएसओ चुज गर्ने कुन ठाउँमा सेभ गर्ने त्यसलाई, बाई डिफल्ट यो के हुन्छ स्वतीभित्र डकुमेन्ट्सभित्र छ हामीको, भन्दा नि यो स्वती भनेर मेरो कम्प्युटरको नाममा जुन मैले स्वती राखेको छु। अब तपाईँले यो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तो फर एक्जाम्पलले कहाँ राख्नुहुन्छ डेस्कटपमा बाहिर के नामले राख्ने पर्छ भन्ने भन्नुभएको थियो नि यहाँले, यहाँ एउटा नेम चेन्ज गर्न सक्नुहुन्छ कि। मैले के राखेँ एन्टिभाइरस राखेँ, जस्तो मैले एन्टिभाइरस भनेर राखेँ र मैले के गरेँ एन्टिभाइरस के सेभ भनेर राखिदिएँ म। अब यहाँ केमा क्लिक गरेँ सेभ र यहाँ केमा क्लिक गर्ने पऱ्यो ओके बटनमा क्लिक गर्ने, ओकेमा क्लिक गर्नुहोस्। यसरी यो के भइरहेछ इमेज भइरहेछ, यो हामीको 100% हुने भयो, भइसकेपछि अटोमेटिकली यो के हुन्छ क्लोज हुन्छ, यो चिज अटोमेटिकली क्लोज हुन्छ, हामीले गर्ने पर्दैन। यसरी हेर्नुहोस् रिमेनिङ टाइम 9 मिनट भन्छ हुन्छ, र यस्तै हामीको यो के भइरहेछ कपी भइरहेछ, वेट गर्ने जहिलेसम्म अटोमेटिकली यो हामीको के हुन्छ हट्दैन तबसम्म हामीले के गर्ने चुप्प लगाएर बसिरहने हुन्छ। गर्न सकिन्छ यो इमेज बनाउने तरिका, क्लियर।